खुलाउने प्रयास छ र खोल्नुपर्छ भन्ने मान्यता सबैको छ। खोल्ने कि नखोल्ने भन्ने कुरा समिति बनाउने कि नबनाउने भन्नेमै गएर चाहिँ अड्किने गरिरहेको छ। त्यही हो, दलहरूको बिचको समस्याले सदन रोकिन्छ, फरक भनेको कोसँग छलफल गर्ने, कहाँ गर्ने र अरूसँग? दलहरूसँग छलफल गर्ने हो, दलका प्रतिनिधिहरूसँग गर्ने हो। अहिले पनि अब दलहरूको बैठक चाहिँ आयोजित छ भनेपछि ल दलमा छिटो मिलाउनुहोस् भनेर चाहिँ अनुरोध गरेर यहाँको हाम्रो सचेतक, प्रमुख सचेतक, मुख्य सचेतक मान्यजीहरूलाई जानुहोस्, नेताहरूसँग कुराकानी गर्नुहोस्, हाम्रो सदन खुलाउनको लागि यो समस्याको घाटो खोल्नुहोस् भनेर हामी रोकेर बसेका छौँ। आरोप र प्रत्यारोप के हुन्छ भन्ने कुराहरू होइन, समस्याको समाधान गर्नको लागि दलहरूले वातावरण बनाउनुपर्छ, दलहरूले सहमति खोज्नुपर्छ, दलहरूले निकास दिनुपर्छ। दलहरूले निकास दिनुहोस् भन्नको लागि मेरो त सक्दो कोसिसहरू गरिरहेको छु र यो गरिरहेको कोसिसलाई बरु कोसिस पुगेन भनेर जुन तपाईँले प्रश्न गर्नुभयो नि, तपाईँमाथि नै मेरो प्रश्न छ कि के गर्दा चाहिँ कोसिस पुग्छ, कहाँ हुँदा चाहिँ कोसिस पुग्छ, कसो गर्यो भने चाहिँ पुगेको कोसिस देखिन्छ, त्यो बताइदिनुहोस्, म त्यो गर्न तयार छु। सहमति गर चलाउँ भन्दा नमानेपछि के चाहिँ गर्दाखेरि चाहिँ चल्छ त ल भन्नु न, त्यो निर्देशन भनेको चाहिँ के गर्दाखेरि चाहिँ उनीहरू मान्छ त चल्छ त? दलहरूका आफ्नो आफ्नो अडान, आफ्नो आफ्नो मान्यता राखेपछि मैले त त्यो अरू त देखाएको छैन। त्यसैमा अब उहाँहरूले एउटा सहमति गर्नु बाहेक अर्थ केही पनि, अर्को बाटो, अर्को मेरो दायित्व कर्तव्य, मेरो के नै अधिकार हो भनेर यो चल्छ र त्यस्तो मलाई त लाग्दैन।